मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 को एक होटलमा भएको काहली लाग्दो घटनाबारे आज म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। 2081 सालको भाद्र 9 गते हेटौडाको त्यो दिन एक सामान्य दिन जस्तै देखिन्थ्यो। बिहान उठेर हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 की एलिसा न्युपानेले आफ्नो दिनचर्या पुरा गरिन् र साथीको साथमा साँझ बिताउने योजना बनाइन्। हेटौडा 10 टिसेन रोड नजिक रहेको होटल रत्न जहाँ उनी आफ्नो साथीको साथमा पुगिन्। दिउँसो करिब 4:30 बजे उनी होटलमा प्रवेश गरिन्। सुरुमा सबै सामान्य बन्दै थियो, मुस्कानहरू आदान प्रदान भए होलान्, केही समय कुराकानी भयो होला अनि जीवनका कुरा, भविष्यका योजना र उनीहरूको मित्रता गहिरै बारे चर्चा पनि भयो होला। तर त्यो मित्रता अचानक विषक्त हुँदै गयो। करिब रातको 8 बजेको थियो होला। केही कुरामा असहमति हुँदै गयो, झगडामा परिणत भयो। राति 8 बजेतिर त्यहाँको सन्नाटा चिचाहाटले तोडिएको थियो। प्रहरीको भनाइअनुसार एलिसालाई बियरको बोतलले प्रहार गरियो र उनको अनुहारमा चोटपटक लाग्यो र सारा सपना त्यहीँ चकनाचुर भए। जसलाई उनले आफ्नो जीवनको साथी मान्दै थिइन् उसैले नै उनको जीवन सधैँको लागि समाप्त गर्यो। जब उनले अन्तिम सास फेरिन् उनको आँखा सायद भविष्यका ती सबै सपना र चाहनाहरूको अन्तिम दृश्यमा अडिएको थियो। त्यसपछि केटा भाग्ने प्रयास गर्यो, झ्यालबाट बाहिर निस्केर चुकुर लगाएर बाहिर गएर ढोका बन्द गर्यो, चाबी लगायो र हेलमेट लगाएर आएको ऊ सिसिटिभी फुटेजमा त्यो हेलमेट लगाएकै अवस्थामा स्कुटरमा हिँडेको देखियो। भोलिपल्ट जब होटलका कर्मचारीहरूले बिहानको काम सुरु गर्न खोजे, उनीहरूले ढोका खोल्न सकेनन्। भित्रबाट चुकुर लागेको देखेर उनीहरूको मनमा शङ्का पैदा भयो। साहु, प्रहरी, होटल एसोसिएसन मकवानपुरलाई जानकारी दिएपछि होटलको झ्याल फोरेर हेरियो। त्यो दृश्य कुनै पनि सामान्य आँखाले सहन नसक्ने थियो। एलिसाको मृत शरीर त्यहाँ थियो। उनका आँखामा सायद त्यो अन्तिम पीडा थियो जुन उनलाई महसुस भएको थियो। प्रहरीले घटनास्थलको जाँच गर्यो र उनको शवलाई पोस्टमार्टमको लागि अस्पताल लगियो। तर त्यो दिन, त्यो पीडा, त्यो भए यी सबै घटनाहरू अब कहिले मेटिने छैनन्। त्यो घटना घटाउने व्यक्ति को हो, त्यो कहाँ गयो, अझै वास्तविक कसरी घटना घट्यो भन्ने विषयमा अनुसन्धान पक्कै होला। यस्तो अपराधीलाई, यस्ता जघन्य अपराध गर्ने व्यक्तिलाई त्यत्तिकै छोड्न हुँदैन भनेर स्थानीयहरूले बताइरहेका छन्। प्रहरीले लगातार अनुसन्धानमा हामी छौँ भनेर भनिरहेका छन्। अझै वास्तविक विवरण पक्कै पनि आउनेछ। हामी निरन्तर फलोअपमा रहनेछौँ। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट सेयर गर्दै गर्नुहोला। नमस्कार।